इन्क्लुसिभ क्याम्पेन गर्छौँ हैन, मोटिभेसन थ्रु डान्स गर्छौँ र विभिन्न ठाउँहरूमा स्पेसली सीमान्तकृत वर्गहरूलाई चाहिँ सिकाउने छौँ भन्ने हामीले प्रण लिएका थियौँ र त्यो प्रण हामीले कायम राखेका पनि छौँ। हामीले अलरेडी 2 ठाउँमा हैन, पहिलोचोटि यो अपाङ्ग सेवा केन्द्र हाम्रा व्हीलचेयर युजर साथीहरूको लागि हामीले क्याम्पेन गऱ्यौँ र दोस्रोचोटि सुनौलो संसार संस्था जहाँ चाहिँ भूकम्प पीडित भाइ बहिनीहरू बस्नुहुन्छ त्यहाँ हिजो मात्र हामीले गऱ्यौँ, जहाँ चाहिँ दिवा दमनता पनि आएर हामीलाई सपोर्ट गर्नुभयो हैन। भनेपछि चाहिँ हामी एज अ टिम हैन, किनभने एउटा यात्राको क्रममा कहिले कोसँग जोडिन्छ थाहा छैन, तर जोडिएका सम्बन्धहरूलाई चाहिँ प्रपर रूपमा लिएर जानुपर्छ भन्ने विश्वास पनि राख्छु र त्यही हिसाबमा चाहिँ हामीले एकअर्काको स्किल्सहरू सेयर गर्दै यसरी अब हाम्रो के प्रोजेक्टमा उहाँहरूले पनि साथ दिइरहनु भएको छ र विशेष गरी केशव दाइ र मैले चाहिँ एकदमै एक्टिभली यो क्याम्पेनलाई बढाइरहेको छौँ। हजुर, ओके, जस्तो कि फाइनलसम्म पुग्छौँ होला भनेर त होप त गर्नुभएको थियो होला नि त, त्यो त जो कोहीले पनि गर्छ हैन, किनभने एकटामा आइसकेपछि त र जुन तरिकाले बढिरहेको थियो हाम्रो पब्लिकको क्रेज एकदम हाई थियो, जजेसहरूको स्कोर पनि हाई आइरहेको थियो हैन, त्यो हिसाबले जितिन्छ जितिन्न आफ्नो ठाउँमा छ, तर फिनालेसम्म पुग्न पाए हुन्थ्यो भन्ने त जो कोहीलाई पनि हुन्छ। यो तपाईँहरूलाई पनि थियो, तर के भन्ने के भयो क्या ठिक छ। तर यही विषयले गर्दाखेरि चाहिँ होइन, हुन त तपाईँले यो विषयमा बोल्न चाहनुहुन्न होला, तर आज हामीसँग जोडिरहँदाखेरि दर्शकको लागि तपाईँ नयाँ हुनुहुन्छ हाम्रो च्यानलको लागि होइन, र अलिकति विवादमा पनि मुसियो होइन, र भने सबैले दिवा दमनता आउट हुनुभयो, तपाईँहरूको जोडी आउट हुनुभयो, त्यति बेला चाहिँ एकदमै धेरै विवादै भयो कि डान्सिङ विथ द स्टारले चाहिँ घोटाला गरे हुन्छ। योभन्दा पहिलाका रियालिटी सोहरू पनि सबै विवादमै मुसिएका छन् र डान्सिङ विथ द स्टार पनि विवादमै मुसियो, भनिन्छ कतै चलखेल भएको हो कि त्यस्तो केही लाग्छ दिदीलाई? हामीले यो विवादलाई यसरी हेऱ्यौँ, जस्तै अब हाम्रो रिजल्ट आउट हुनु बित्तिकै धेरै पब्लिकले यसको विरोधमा बोल्नुभयो, हुन सक्दैन उहाँहरूलाई फिर्ता लिएर आउनु होइन। हामीलाई चाहिँ यो नै जित भयो क्या, दर्शकले यति धेरै माया गर्नुभएको रहेछ अझै थाहा भयो क्या, हुन्छ नि अगाडि पनि अब फलोवर्सहरू हुनुहुन्थ्यो, धेरैले मेसेजहरू गरिरहनु हुन्थ्यो, युट्युबमा हाम्रा कमेन्ट्सहरू छाउँथे होइन, तर अब यसरी अनि र हाम्रो जोडी जानु हुँदैन थियो होइन, सुदिवन्ता श्रीसब जोडी जानु हुँदैन थियो, फिर्ता लिएर आऊ के भयो भनेर उहाँहरूले त्यसरी प्रश्न सोधिदिनु चाहिँ यो यसरी होइन हाम्रो बारेमा बोलिदिनु भनेको त हाम्रो लागि त वर्षाएको माया हो नि त, र यो माया चाहिँ हाम्रो लागि जित हो कि भोलिको त्यो फिनालेमा पुगोस् नपुगोस् सायद त्यो टाइटल भन्दा पनि ठुलो जित चाहिँ हामीले महसुस गरिरहेको छौँ। ओके, जस्तो कि तपाईँहरूको जोडीलाई त धेरै दर्शकहरूले मन पराउनुहुन्थ्यो होइन, जजहरूदेखि लिएर त्यहाँका जति पनि हुनुहुन्थ्यो नि जोडीहरू सबैले मन पराउनुहुन्थ्यो तपाईँहरूको डान्सदेखि लिएर एभ्रिथिङलाई, तर तपाईँहरूलाई चाहिँ अझ भनौँ न विशेष आज तपाईँ मात्रै हुनुहुन्छ, हाम्रो केशव दाइ हुनुहुन्न, आज हामी तपाईँकै घरमा आएको कारणले गर्दा केशव दाइ हामीसँग आज हुनुहुन्न, जोडिनु भएको छैन, र तपाईँलाई चाहिँ विशेष मनपर्ने जोडी चाहिँ कुन हो नि डान्सिङ विथ द स्टार? अब सबैजना आफ्नो ठाउँमा राम्रो हुन्छ, मैले अब एकजना चुज गर्नै सक्दिनँ होइन यो म्याटरमा चाहिँ, किनभने अब के नै एकदम अप्रिसिएबल छ भन्दा सबैजना नन डान्सर हुनुहुन्छ होइन, फरक फरक सेक्टरबाट आउनुहुन्छ र यो च्यालेन्ज टेकअप गर्नुभएको छ कि होइन, र यति मेहनत गरिरहनु भएको हुन्छ नि सबैले, बिहानदेखि रातिसम्म त्यहाँ प्र्याक्टिस गरेको देखिन्छ होइन, अनि त्यही भएर चाहिँ यो भनेको त्यसरी मेरो एउटा फेभरेट जोडी भनेको चाहिँ छैन, सबै मनपर्छ सबै। हजुर, जस्तो कि रिहर्सल गर्दाखेरि गाह्रो कतिको भयो त दिदीलाई, भनौँ न डान्सको तपाईँलाई इच्छा थियो हुन त, इच्छा जहाँ इच्छा त्यहीँ उपाय पनि भनिन्छ होइन, तपाईँले राम्रो डान्स पनि गर्नुभयो त्यो हामीले देख्यौँ, तर गाह्रो कति थियो पर्दा पछाडि? गाह्रो त कुरै छोडिदिउँ, किनभने मैले जे डान्स बुझेको थिएँ कम्प्लिटली डिफ्रेन्ट थियो डान्स भन्ने कुरा होइन, त्यो टेक्निकल्ली सिक्दाखेरि एकदमै फरक थियो, अनि फेरि एकदम कति त कम्प्लिकेटेड स्टेप्सहरू जस्तै लिफ्टहरू चाहिँ अब अरू स्टेप्स त मैले दाइले छामेर उहाँले मलाई समातेर होइन कहिले के छाम्न लगाएर त्यसरी सिकाउनु हुन्थ्यो होइन, तर अब लिफ्ट चाहिँ कस्तो हुन्थ्यो भन्दा अब छाम्न पनि मिलेन होइन, एकचोटि माथि आकाशमा हुने कुरा होइन, अनि उहाँले बताउन पनि नमिल्ने अनि वात त गरिदिनु हुन्थ्यो क्या कहिलेकाहीँ, अनि मेरो बडी एकदम सक हुने कि अब मलाई के भइरहेको छ, किनभने जस्तै फर इक्जाम्पल हामीले एउटा मात्र सानो भर्याङ पनि थाहा नपाइकन खस्दा कहाँ खसे जस्तो हुन्छ नि, हो त्यस्तै हो नि कि अलिअलि गर्दा पनि एकैचोटि घुमाउँदा के गर्दा चाहिँ ओ माई गड म उल्टिरहेको छु, पृथ्वी नै हल्लिरहेको जस्तो पनि हुन्थ्यो, तर एकदम रयल एक्सपिरियन्स चाहिँ हुन्छ नि। उहाँले यति धेरै त्यो करेज दिएर सिकाउनुहुन्थ्यो कि होइन, कुनै पनि मोमेन्टमा कम्प्रोमाइज
र एक्सक्युज दुइटै नगर्ने उहाँको त्यो चाहिँ एकदम स्ट्रिक्ट रुल र एकदमै सायद एकदम इफेक्टिभ रुल पनि होला ओके तपाईँलाई पनि याद होला एकचोटि चाहिँ डान्स गर्दा गर्दा स्टेजबाट तपाईँ झन्डै नै एक स्टेप लडेर खस्नु भएको थियो तर पनि केशव दाइले चाहिँ त्यति बेला म्यानेज गरिहाल्नु एकदमै अचम्मै हो त्यो चाहिँ दाइले कसरी म्यानेज गर्नुभयो होइन उहाँ कति कसियस भएर गर्नुहुँदो रहेछ भन्ने उदाहरण पनि हो त्यो होइन जस्तै अब हामी त्यो सिनमा उहाँ हामी खास अपोजिट डिरेक्सन जाने थियो कि उहाँले चाहिँ अनि भन्नुभएको छ कि मलाई म त्यो बिट अझै 8 बिट उता जाने थियो अरे मलाई देखिसक्नु भएको थियो अब यो कुन बेला लड्छ भन्ने चाहिँ उहाँको दिमागमा भएर माइन्ड मेकअप गरिसक्नु भएको थियो अरे हजुर हेर्दै हुनुहुन्थ्यो अरे कि अब यो खस्छ कतै खस्छ कि भनेर एक स्टेप पनि झरिहाल्यो उहाँले यति फास्ट समातेर पछाडि लिएर आउनुभयो होइन तर म पनि लडिसक्दा पनि डान्स कन्टिन्यू गरिरहेको थिएँ कि दाइले भन्नुहुन्थ्यो म नै बरु एकछिन के हुन्छ होला भनेर हेर्दै थिएँ ऊ चाहिँ नाचिरहेको थियो अनि म पनि नाचेँ भन्दै हुन्छ नि त्यस्ता चाहिँ केही चाहिँ एकदम रमाइलो मेमोरिजहरू छन् एकदमै छन् होइन ओके यस्तै मेमोरीहरू चाहिँ कति सम्हाल्नु भयो कि तपाईँले भनौँ न डान्स गर्दाखेरि जब स्टेपहरू सिक्नुहुन्थ्यो आउँदैन थियो सुरुमा चाहिँ के भयो कि भनौँ न पर्दा पछाडि त्यो पनि सुनौँ न त्यही त्यो सुरुमा त त्यही हो मैले दाइको खुट्टा छाम्ने होइन किनभने खुट्टाको स्टेप छाम्दा खुट्टा छाम्ने मैले दाइको खुट्टा छामेँ कि दाइ मलाई ढोकिहाल्ने कि ढोके गर्ने कि बिस्तारै चाहिँ उहाँ युज टु हुनुभयो होइन अनि कति कुराहरू सिक्दा अब म फनक्क फर्किँदा अब दाइ कता हुनुहुन्छ मलाई थाहा हुँदैन मेरो हातले दाइलाई कतिचोटि लागेको छ होइन झ्याम एकदमै दुख्ने गरी लागेको पनि केस थियो एक दिन त उहाँ एकछिनसम्म बोल्नु नै भएन धेरै दुखेर अनि त्यस्तो अब कहिलेकाहीँ उहाँले गर्दा म ठोकिने होइन त्यस्तो पनि हुन्थ्यो अनि अफकोर्स धेरै छ साथीहरूले चाहिँ के भन्नुभयो भनौँ न तपाईँले अब तपाईँहरू त आउट भइसक्नु भयो आउट भए पनि तपाईँहरूले जित्या सर हो किनभने दर्शकले अहिले पछिल्लो समय देखाएको माया फेरि पनि उनीहरूलाई चाहिँ सोमा लिएर आउनु भयो भन्ने जुन कुरा छ त्यसले चाहिँ तपाईँहरूको जुन जोडी हुनुहुन्छ तपाईँले अथवा केशव दाइले चाहिँ जितिसक्नु भएको छ यो सो र पछिल्लो समय साथीहरूले अथवा फ्यामिलीहरूले चाहिँ के भन्नुभयो त तपाईँलाई चाहिँ हाम्रो त त्यहीको कन्टेस्टेन्ट साथीहरूले पनि अझै पनि कति राम्रो भन्नुहुन्छ होइन उहाँहरूले अझै पनि हो यो त मतलब तिमीहरू कसरी गयो हामी कस्तो मिस गर्छौँ कस्तो उजाड लाग्छ अहिले त डान्सिङ द स्टार्सको स्टुडियो पनि भन्नु भइरहेको हुन्छ होइन उहाँले देखाउनु भएको माया अनि अब सम्पूर्ण मेरा साथीहरूले मेरो प्यारेन्ट्सले पनि हाम्रो लागि त तिमी विनर हो होइन जस्तै त्यहाँसम्म गयो आफ्नो कुरा देखायो होइन जित्न आफ्नो ठाउँमा छ अहिले तिमीहरू हट्दा पनि जुन किसिमको पब्लिकले हामी सोच्दै नसोचेको भयो भनेर गर्नुको अर्थात् कति माया दिनुभएको होइन अब चाहिँ यही मायालाई चाहिँ हामीले कायम राखेर अघि बढ्नुपर्छ होइन अब किनभने कुनै एउटा जर्नी स्टार्ट हुन्छ तर त्यो जर्नीबाट जे लिइन्छ नि त्यसलाई चाहिँ अझै कल्टिभेट गर्नुपर्छ भन्ने विश्वास राख्छु कि नभए त त्यो केही कुरा लियो अनि त्यही रोक्यौँ भने त्यो सिद्धिन्छ त्यो डिमिनिस हुँदै जान्छ तर हामीले चाहिँ प्रत्येकचोटि त्यसलाई मल्टिप्लाई गर्ने सोच राख्नुपर्छ कि हामीले पनि त्यही नै सोचेर नै यो इन्क्लुसिभ क्याम्पेन स्टार्ट गरिसक्यौँ त्यस पछाडि दाइ र म आफैले नै हाम्रो पहिलो गीत जुनबाट हाम्रो डान्सिङ विथ स्टार्स जर्नी इन्ट्री भएको थियो त्यो तिमी आकाश भए धरती भन्ने हाम्रो निशान गुप्ताको सङ होइन जुन गीत जुन डान्स चाहिँ एकदमै धेरै सेयर भएको थियो एकदमै त्यो डान्स भाइरलै भएको थियो धेरैले मन पराइदिनु भएको थियो होइन त्यो गीतमा चाहिँ त्यसको अझसम्म अफिसियल म्युजिक भिडियो छैन र केशव दाइ र मैले चाहिँ हाम्रो यो जर्नीलाई नै समेटेर छिटै त्यो म्युजिक भिडियो पनि हामीले गर्दैछौँ कहिलेसम्ममा हेर्न पाउँछन् त मलाई ठ्याक्क अब यो टेक्निकल टाइम ड्युरेसनहरू कति लाग्छ चाहिँ थाहा छैन होइन अब नर्मली तर अब हामी नेक्स्ट विकतिर नै हामी सुटहरू चाहिँ स्टार्ट गर्ने हाम्रो सोच चाहिँ छ छिटै आउँछ ओके जस्तो कि यति धेरै भनौँ न पब्लिकहरूले माया गरिरहँदा फ्यामिलीबाट यति धेरै सपोर्ट गरिरहँदा मलाई एउटा कुरा चाहिँ कस्तो सोध्न मन लाग्यो कि विवाहको कुरा चाहिँ गर्दा हुन्छ कि हुँदैन यो उमेरले हो कि के हो धेरैले सोधै हुनुहुन्छ मेरो बिहेको धेरैलाई चिन्ता छ यो पनि मेरो लागि खुसीको कुरा हो होइन अनि अफकोर्स होइन एकचोटि जन्मिन्छ एकचोटि मरिन्छ बिहे पनि गरिन्छ होइन अब बिस्तारै अब करियर मैले त्यसलाई डेभलप गर्दैछु हल्का स्ट्याब्लिस एउटा ट्र्याकमा पढ्दैछ होइन अब त्यस्तो धेरै वर्ष पनि होइन अब फ्यु इयर्सभित्र ओके भनेपछि हामीले छिटै नै भिनाजुलाई पनि पर्दामा लिएर आउन सक्छौँ दुईजनाको जोडी बाँधेको चाहिँ देख्न पाउँदो रहेछ धेरै छिट्टै नै आशा छिटो भनेको अब कति हुन्छ नि 1-2 वर्ष हजुर 1-2 वर्षमा चाहिँ अब हामीले देख्न पाउँछौँ हजुर हजुर अब चाहिँ के छ त्यही म्युजिक भिडियो त्यही क्याम्पेनहरू हो कि अथवा अरू पनि केही छ अब प्लानिङ चाहिँ यो म्युजिक भिडियो भयो यो क्याम्पेन भयो त्यसको लगतै हाम्रो अरू केही प्रोजेक्ट पनि पाइपलाइनमा छ जुन चाहिँ हामी के छ दाइ म मिलेर गर्ने हामी आज अब चाहिँ दाइले पनि म यो जर्नी त्यसै छोड्दिनँ तिमीलाई होइन हामीले साथमा गर्नुपर्छ भनेर त्यो कमिटमेन्ट दिनुभएको छ एकदम सपोर्टिभ पनि हुनुहुन्छ होइन
होइन र मेरो पनि त्यो जुन भिजन छ त्यसलाई चाहिँ हामी सँगसँगै क्यारी अन गर्छु अब बाँकी आफ्नो काम त छँदैछ होइन जुन अब मेरो ब्ल्याक डक्सको काम मेरो एज अ मोटिभेसनल स्पिकरको काम एज अ ट्रेनरको काम त्यो त म कन्टिन्यू गर्छु र त्यो अलावा चाहिँ यसले जन्माएका न्यू भिजनहरू छन् नि त्यसलाई पनि म अघि बढाउँछु हजुर ओके हामीले यतिका धेरै कुरा सुनिसकेपछि तपाईँले पक्कै पनि गीत त गाउनुहुन्छ मलाई जहाँसम्म लाग्छ तपाईँको स्वर पनि एकदमै मिठो छ होइन धेरै दर्शकहरूले यति बेला तपाईँको कुरा सुनेर बसिराख्नु भएको छ हामीलाई हेरिराख्नु भएको छ दर्शकको लागि एउटा गीत गाइदिनुहोस् न ल ठिक छ भनिहाल्नु होइन उहाँ हुन त बाथरुम सिङ्गर हो ल एउटा गाउँछ है न तिम्रो मायाले बाँधेर राख मेरो सिरानी होस् तिम्रो काखा तिम्रो मायाले बाँधेर राख मेरो सिरानी होस् तिम्रो काखा जान नदेऊ मलाई अब टाढा माया यो होस् अझै अझै गाडा जान नदेऊ मलाई अब टाढा माया यो होस् अझै अझै गाडा यो चाहिँ दर्शकलाई भनेको कस्तो मिठो स्वर के अनि यसलाई चाहिँ कहाँ बाथरुम सिङ्गर भन्नु एकदमै मिठो रहेछ तपाईँको भोइस पनि भनौँ न पछिल्लो समय तपाईँले डान्स पनि गर्नुभयो डान्समा पनि हङ्गामै गर्नुभयो प्लस तपाईँको स्वर पनि एकदमै राम्रो रहेछ आज चाहिँ दर्शकले अझ नयाँ कुरा चाहिँ थाहा पाउनुभयो होइन मैले एउटा गीत चाहिँ रेकर्ड गरेको छु ओ माई गड अर्को एउटा नयाँ होइन दर्शकलाई थाहा नहुन पनि सक्छ हजुर कहिले रेकर्ड गर्नुभएको थियो 2015 चाहिँ मेरो भाउजू पनि सिङ्गर हुनुहुन्छ अनि भाउजू र मैले चाहिँ यतिकै रहरमा रेकर्ड गरौँ हामीले त्यसलाई त्यस्तो बाहिर पब्लिकली ल्याएको छैन तर स्टुडियोमै गएर रेकर्ड गरेर चाहिँ राखेको छौँ ओके यति भनिसकेपछि दर्शकले थाहा पाइसक्नु भएको छ हाम्रो सृष्टि दिदी चाहिँ गीत गाउनलाई पनि पछि चाहिँ पर्नु भएको छैन है भनेर होइन ओके यति बेला चाहिँ हामी अन्तिमतिर छौँ धेरै दर्शकहरूले हेरेर बसिराख्नु भएको छ होइन अब सृष्टि दिदीलाई चाहिँ हामीले कहिले हेर्न पाउँछौँ भन्ने कुरा पनि उहाँहरूको कौतूहलता थियो जुन दिदीले पनि भनिसक्नु भएको छ छिटै म्युजिक भिडियो पनि आउँदैछ है अफिसियल रूपमा हामी दुवैजनाको पनि भन्नुभयो अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ आफ्नो दर्शकलाई अन्तिममा चाहिँ म सबैलाई चाहिँ जुन किसिमले यति धेरै माया गरिदिनु भएको छ आशीर्वाद दिइरहनु भएको छ यो नै मेरो लागि एकदम ऊर्जा हो होइन यो नै मेरो लागि हौसला हो प्रेरणा हो मलाई अघि बढ्नको लागि तपाईँहरूले प्रत्येक पलमा एकदमै साथ समर्थन गरिदिनु भएको